नमस्कार साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस 2077-78 को बजेट सार्वजनिक सँगै नेपाल सरकारले चाहिँ अर्को एउटा महत्त्वपूर्ण सूचना पनि सार्वजनिक गरिसकेको छ र यही सूचना सँगै चाहिँ अबबाट नेपाल टेलिकमको 22% शेयर चाहिँ सर्वसाधारणको लागि बिक्री गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति प्रतिशत चाहिँ आफ्नो सर्वसाधारणको लागि शेयर बिक्री गर्दैछ साथै कस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको शेयर खरिद गर्न सक्नुहुन्छ र यस कम्पनीले चाहिँ यो शेयर कहिलेबाट बिक्री खुल्ला गर्दैछ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र आजभन्दा अगाडिको दिनहरूको कुरा हेर्ने हो भने चाहिँ यस नेपाल टेलिकममा चाहिँ धेरै चाहिँ सरकारी लगानी रहेको छ भने केही प्रतिशत केही हिस्सा मात्र सर्वसाधारणको स्वामित्व रहेको छ यस नेपाल टेलिकममा। नेपाल टेलिकममा चाहिँ 51.50% चाहिँ सरकारी स्वामित्व रहेको छ भने त्यस्तै गरी 4.44% चाहिँ सर्वसाधारणको स्वामित्व रहेको छ र अर्को 4.04% चाहिँ कर्मचारीहरूको स्वामित्व रहेको छ भने बाँकी रहेको 0.03% चाहिँ त्यही कम्पनी सञ्चालककै यस कम्पनीमा चाहिँ सेयरको स्वामित्व रहेको छ। र अब यस कम्पनी को 22% कम्पनीले चाहिँ 22% को शेयर निष्कासन गरेपछि चाहिँ यस कम्पनीमा चाहिँ सर्वसाधारणको पनि केही हिस्सा चाहिँ बन्ने देखिएको छ र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको 22%ले हुन आउने 3.03 करोड कित्ता चाहिँ शेयर निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र अहिलेको समयमा हेर्ने हो भने चाहिँ यस कम्पनीको चाहिँ चुक्ता पुँजी चाहिँ 15 अर्ब रुपियाँ चाहिँ यस नेपाल टेलिकमको चुक्ता पुँजी रहेको छ र यही 15 अर्बको 22% हुन आउने 3.03 करोड कित्ता शेयर चाहिँ यस कम्पनीले निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र 22% शेयर निष्कासन गरेपछि चाहिँ यस नेपाल टेलिकममा चाहिँ सर्वसाधारणको चाहिँ 30.47% चाहिँ यस कम्पनीमा सर्वसाधारणको लगानी रहनेछ र त्यस्तै गरी 79.5% चाहिँ सरकारी लगानी रहने देखिएको छ। र अब यस 22% शेयर निष्कासन गरेपछि चाहिँ यस नेपाल टेलिकममा चाहिँ सरकारी लगानी चाहिँ केही घट्ने देखिएको छ। र अब यस कम्पनीको सेयर कस्ता लगानीकर्ताहरूले खरिद गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने यस कम्पनीको सेयरको लागि आवेदन दिनको लागि चाहिँ तपाईँहरूले यस कम्पनीको एनटिसीको सिम प्रयोग गरेको लगानीकर्ता हुनुपर्छ साथै एडिएसएल प्रयोग गर्ने लगानीकर्ता र यस एनटिसीकै ल्यान्डलाइन नम्बर प्रयोग गर्ने लगानीकर्ताहरूले चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र यदि कोही व्यक्तिहरू चाहिँ यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ तर उहाँहरूसँग चाहिँ अहिले चाहिँ यस कम्पनीको कुनै पनि प्रडक्टहरू रहेको छैन भने यस्ता व्यक्तिहरूले पनि यही 2078 साल पुस मत्सन्तसम्म किनेर चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको सेयरमा चाहिँ भागेदार हुन सक्नुहुन्छ। र अब यस कम्पनीले सेयर कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले सेयर यति प्रतिशत सेयर चाहिँ आफ्ना सर्वसाधारणलाई दिने भन्ने कुरा त जानकारी गराइसकेको छ तर कहिले निष्कासन गर्दैछ र कति रूप मूल्यमा चाहिँ यस कम्पनीले सेयर निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ यस कम्पनीले अहिलेसम्म सार्वजनिक गरिसकेको छैन र आफूले कहिले सेयर निष्कासन गर्दैछ र यस सेयरको भ्यालु चाहिँ प्रति कित्ता कतिको दरले निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ यस कम्पनीले यही असोज मसान्तसम्म चाहिँ टुङ्गो लगाइसक्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र यस कम्पनीले चाहिँ अब कति र कहिले निष्कासन गर्छ भन्ने चाहिँ यही 2078 साल असोज वसन्तसम्म चाहिँ यस कम्पनीले टुङ्गो लगाइसक्नेछ। र त्यस्तै गरी अब यस कम्पनीको सेयर कसरी खरिद गर्न सक्नुहुन्छ भन्दा चाहिँ यस कम्पनीले चाहिँ अब त्यो मार्केट प्राइस राखेर अनि राखेपछि चाहिँ यस कम्पनीले अक्सन सेयरबाट चाहिँ आफ्नो सेयर खुल्ला गर्नेछ। यस कम्पनीले चाहिँ बोलपत्र सेयर खरिद गर्नेछ र यति रुपियाँ भनेर यस कम्पनीले चाहिँ अङ्कित मूल्य राख्नेछ र यदि जो व्यक्तिहरूले चाहिँ त्यो अङ्कित मूल्य राखेको भन्दा धेरै प्राइस तिरेर यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस कम्पनीले धेरै प्राथमिकता धेरै प्रायोरिटी दिनेछ। जति यस कम्पनीले राखेको मूल्यभन्दा चाहिँ धेरै दिने व्यक्तिले चाहिँ यस कम्पनीले चाहिँ धेरै प्रायोरिटी दिएको छ। र मानौँ
उदाहरणको लागि यस कम्पनीले अङ्कित मूल्य 600 राख्यो भने कोही व्यक्तिले 650 राख्नु होला, 650मा किन्न चाहनुहुन्छ, कोही व्यक्तिले 750मा किन्न चाहनुहुन्छ, र धेरै हाल्ने व्यक्ति भनेको 800 हाल्नु भयो भने चाहिँ यस कम्पनीमा चाहिँ अन्य व्यक्तिहरूलाई भन्दा 800 तिरेर यस कम्पनीको सेयर खरिद गर्न चाहने व्यक्तिलाई चाहिँ यस कम्पनीले धेरै प्रायोरिटी दिएको छ। फेरि मैले जस्ट उदाहरण मात्र दिएको, यस कम्पनीले 600 नै मार्केट प्राइस राख्छ भन्ने नसोच्नु होला, मैले चाहिँ यो जस्ट उदाहरण मात्र दिन खोजेको हो। यसले चाहिँ कम्पनीले राखेको भन्दा पनि जो व्यक्तिले चाहिँ धेरै रकम मूल्यमा चाहिँ किन्न चाहन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ भनेर मैले जस्ट इक्जाम्पल मात्र तपाईँहरूलाई देखाएको हो। र अब यस कम्पनीले सेयर कहिले निष्कासन गर्दैछ, साथै अङ्कित मूल्य कति राख्नेछ भन्ने कुरा म तपाईँहरूलाई यस कम्पनीले जानकारी गराए लगतै फेरि अर्को भिडियो मार्फत अपडेट गराउनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।